नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। विश्व शान्ति चाहन्छ तर विश्व समुदायमा ठूला र धनी राष्ट्रहरू युद्धको अन्त्य चाहन्नन्। यही कारण विश्व सधैँ युद्धबाट आक्रान्त हुने गर्छ। सनकी शासक र अधिकार प्राप्तिका लडाइँमा विदेशी शक्तिको स्वार्थ जुझ्ने अवस्थामा मानव नरसंहार हुन्छ र त्यस्तो मैदानमा मानवीयताको प्रश्न कसैले पनि उठाउँदैनन्, तर युद्ध थोपारिन्छ। रुस युक्रेन युद्धमा पनि G7 मुलुकहरूले बलिरहेको आगोमा तेल थप्ने कोसिस गरेका छन्। युक्रेनलाई युद्ध लड्न उक्साइरहेका छन्। रुसलाई एक्ल्याउने नाममा मानव नरसंहार रगतको होली खेल्ने प्रयत्न जारी छ। G7 राष्ट्रहरूले रुसको रोक्का रकमबाट युक्रेनलाई दिने भनिएको सहायता रकम र युद्ध सामग्री दिने अमेरिकी योजनाले विश्व समुदाय युद्धबाट टाढा जाने सम्भावना कम नहुने देखिन्छ। इजरायल हमास युद्धमा पनि अमेरिका लगायत शक्ति राष्ट्रहरूको हटकै कारण हजारौँ प्यालेस्टाइनी सर्वसाधारण महिला वृद्ध वृद्धा र बालबालिकाले ज्यान गुमाएका छन्। हजारौँ प्यालेस्टाइनीको रगतमा इजरायलले खुसी साटिरहेको छ। थुप्रै मानिसको हताहती र बेपत्ता हुँदा समेत नघाएको इजरायल होस् वा युक्रेनले किन नहोस्, शान्तिको विरुद्ध लड्ने शक्ति राष्ट्रहरूले कहिले चेत खुल्ने हुन्, त्यो अत्यास लाग्दो विषय हो। प्रजातन्त्र, मानवाधिकार जे जति विषयमा हुङ्कार दिए पनि स्वार्थ सिद्ध गर्न जस्तो सुकै कदम चाल्ने यस्ता राष्ट्रहरूले मानवीयताको ख्याल गर्नैपर्छ। युक्रेनलाई उक्साइरहेका G7 मुलुकले रुसी शासकले सनकको भरमा भयानक परिस्थिति सृजना गरे के हुन्छ भन्ने कुराको ख्याल राख्नुपर्नेछ। रुसी राष्ट्रपति पुटिनले कुनै बेला भनिसकेका छन्, पृथ्वीमा रुसको औचित्य नहुने देखिए अन्य मुलुकको औचित्य पनि हुने छैन। यसले पनि पुटिन युद्धमा कति भोगी छन् भन्ने कुरा प्रष्ट पार्छ। शासनको सनकमा विश्व मानव जीवन नै धरापमा पार्ने गरी कदम चाल्नुको सट्टा रुसलाई वार्ता र सहमतिमा ल्याएर अघि बढ्न कदम चाल्नु पर्नेछ। आफ्नो बलमा युद्ध लड्न नसक्नेलाई सघाउने नीति ठिक भए पनि मानव जीवनमाथिका बर्बरता रोक्ने काम सबैले रोक्नलाई कम गर्नै पर्नेछ। बजेटमाथि सत्तारूढ सांसदहरूको नै चर्को आलोचना, प्रचण्ड र वर्षमान बचाउमै व्यस्त, जनार्दन वर्षमान बीचको सङ्घर्ष पुनः सतहमा। अन्तर्राष्ट्रिय जगतमा व्यक्त गरेको प्रतिबद्धतालाई प्रमुख आधारको रूपमा ग्रहण गरी बजेट तर्जुमा गरिएको छ। सर्वशक्तिमान बन्ने उपेन्द्रको प्यास अझै उस्तै, पार्टी विभाजनले पनि खुलेन सेत, हुकुमी शैलीमा महाधिवेशनको निर्वाचन नै गरिएन। गृहमन्त्री रवि गाजाको प्रयोग अनुसन्धानका लागि सक्रिय, एक महिनाभित्र कानुन बनाउने, 100 दिनको कार्यकालमा सुरक्षा क्षेत्र सुधारमा महत्त्वपूर्ण काम गरेको दावी। पार्टीको व्हिप नमान्ने गण्डकीका सांसद देवकोटामाथि माओवादीबाट कारवाहीको डन्डा, सांसद र हालको मन्त्री पद नै गुम्यो, 6 महिने मन्त्री बन्ने बाटो भने कायमै। सदस्य पदबाट निष्कासन गरी दल त्याग गरेको बेहोराको सूचना राजनीतिक दल सम्बन्धी ऐन 2073 र T20 विश्वकपमा नेपालले शनिबार दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दै सुपर 8 पुग्ने सम्भावना कायमै राख्न जित्नै पर्ने दबाव। हामी निरन्तर न्यूजमा छौँ। आगामी वर्षका लागि सरकारले ल्याएको बजेटमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रभित्रै विवाद देखिन थालेको छ। बजेट प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता अनुसार आउन नसकेको भन्दै माओवादीकै शीर्ष नेताहरूले आलोचना गर्न थालेपछि अर्थमन्त्री वर्षमान पुन दबावमा परेका छन्। तर के बजेटमाथिको यस्तो आरोप वस्तुपरक छ त? एक रिपोर्ट। सरकारले आगामी वर्षका लागि ल्याएको बजेट सानो र टुक्रे प्रकृतिको देखिन्छ। अर्थतन्त्रका ठूला विश्लेषक भनिएका सांसदहरूले दलीय आबद्धताको आधारमा विरोध र समर्थनमा शब्दहरू खर्च गरे पनि माओवादी केन्द्रभित्रबाटै बजेटको विरोध सुरु भएको छ। माओवादी सांसदहरूले सार्वजनिक रूपमै बजेटले सही बाटो समात्न नसकेकोदेखि परम्परा पछ्याएको आरोप लगाइरहेका छन्। माओवादी केन्द्रका सांसद समेत रहेका नेता माधव सापकोटाले बजेट परम्परा धान्ने गरी आएको भन्दै यसको गम्भीर आलोचना गरे। माथिबाट बजेट बाँड्न सक्दा मात्रै निर्वाचन जित्न सकिन्छ, त्यसबाट सुविधा प्राप्त गर्न सकिन्छ भन्ने एउटा ह्याङओभरले काम गरिराखेको छ। यति कुरा हामीले निर्ममतापूर्वक भन्नै पर्छ र समीक्षा गर्नुपर्छ।
यसरी हेर्दा सुरुवातमै हामी यो पुरानो परम्परागत मानसिकताबाट माथि नउठिकन जति छलफल गरे पनि अहिले हुनुभएका मन्त्रीज्यूहरूका ठाउँमा हामी नै अहिले यहाँबाट उफ्रिराखेका सुझाव दिइराखेका सांसदहरू मन्त्री हुँदा नि बिहोर्न पर्ने नियति चाहिँ एउटै हुन्छ। फेरि सापकोटाले बजेटले मुलुकको विकास समृद्धि र समाजवादतर्फको बाटो समात्न नसकिने भन्दै आलोचना गरेको 24 घण्टा नबित्दै प्रभावशाली नेता जनार्दन शर्माले समेत बजेटमा सार्वजनिक आक्रोश पोखेका छन्। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका जनार्दन शर्माले बजेट प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता जनाए जसरी आउन नसकेको भन्दै बजेटले संघीयताको उपहास गरेको आरोप लगाएका छन्। बजेट निर्माण गर्दै गर्दा यही रोसमबाट आगामी वर्ष नयाँ ढङ्गले बजेट बनाउने भन्ने सम्मान्य प्रधानमन्त्रीबाट घोषणा भएको थियो र प्री बजेटमा नै हाम्रो छलफललाई प्राथमिकता दिने बजेटको छलफल बजेट पूर्व नै छलफल गर्ने र ती छलफल मार्फत आएका सुझावका आधारमा बजेट निर्माण गर्ने भन्ने कुरा बरु हामी उत्साहका साथ त्यो कुराहरूलाई लिएका थियौँ। अहिले त्यो कुरा सही रूपमा अगाडि बढ्न सकेन, त्यो प्रतिबद्धता अनुसार हामी अगाडि बढ्न सकेनौँ, त्यसको आज समीक्षा गर्न जरुरी छ। माओवादी केन्द्रभित्र बजेटलाई लिएर विरोध भइरहँदा अर्थमन्त्री पुन भने विभिन्न सार्वजनिक कार्यक्रममा बजेटको बचाउ गर्दै आएका छन्। बजेट सन्तुलित र वस्तुवादी रहेको उनको तर्क हुने गर्छ। नेपाल सरकारको नीति तथा कार्यक्रम एवं नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा व्यक्त गरेको प्रतिबद्धतालाई प्रमुख आधारको रूपमा ग्रहण गरी बजेट तर्जुमा गरिएको छ। त्यसरी नै मैले बजेट वक्तव्यमै स्पष्ट रूपले उल्लेख गरेको छु कि गठबन्धन सरकार हो, गठबन्धन सरकारका साझा कार्यक्रमहरू बनेका छन्। बजेटमाथिका प्रश्न। बजेटमा सरकारले केही नयाँ व्यवस्था गरे पनि साना र टुक्रे योजनालाई समेत न्यून बजेटीकरण गरिएको छ। सङ्घीयतामा गइसकेको मुलुकले साना र टुक्रे योजनामा ध्यान केन्द्रित गर्न खोज्दा प्रदेश र स्थानीय तहको मर्ममाथि प्रहार भइरहेको आरोप लाग्नु स्वाभाविक भए पनि बजेटमाथिका प्रश्न सरकारको नेतृत्व गरेको दलबाटै हुनुलाई अर्थपूर्ण ढङ्गले लिएको छ। बजेट ल्याउने अर्थमन्त्री वर्षमान पुन र जनार्दन शर्मा पार्टीभित्रका आन्तरिक प्रतिस्पर्धी समेत हुन्। तर प्रचण्डले दुई नेताहरूलाई समान हैसियतमा राखेर शक्ति सन्तुलन कायम गर्न खोज्ने गर्दा पछिल्लो समय नेकपाका महासचिव समेत रहेका नेत्रविक्रम सन्त विप्लवलाई पार्टीमा भित्र्याउने कोसिसमा प्रचण्ड देखिन्छन्। यस्तोमा वर्षमान र जनार्दनमा केही मत मिले पनि फेरि उनीहरू तीव्र प्रतिस्पर्धामा उत्रिन पुग्ने त होइनन् भन्ने प्रश्न छ। तर बजेटको आकार र प्रकारले हलचल ल्याउन थालेपछि अर्थमन्त्री पुन दबावमा भने परेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। जनता समाजवादी पार्टी नेपालमा उपेन्द्र यादव एकलौटी हर्ताकर्ता बनेका छन्। पार्टी महाधिवेशन हलमा जसपा नेपालका नेताहरू उभिए पनि आफ्नो विवेकको प्रयोग गर्ने गरी महाधिवेशन सकिदिए। पार्टी विभाजनदेखि नेताहरू छाडेर अन्यत्र जानेदेखि शक्ति क्षयीकरण हुँदा समेत नचेतेका उपेन्द्रले गर्न खोजेको यस्तो प्रयोगले जसपा तङ्ग्रिएला त? एक रिपोर्ट। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले 16 वर्षपछि महाधिवेशन आह्वान गरे तर अध्यक्षमा आफू सर्वसम्मत बनेसँगै निर्वाचनका अन्य कार्यक्रम नै स्थगित गराए। महाधिवेशन हलमा विभिन्न पदमा उम्मेद्वारले मत माग्ने काम गरे पनि उपेन्द्रले ती सबै कार्यक्रम स्थगित गराएर आफूले निर्णय गर्ने गरी महाधिवेशनलाई समापन गरिदिए। अध्यक्ष बाहेक कुनै पनि पदाधिकारी र केन्द्रीय समितिको चयन नै नगरी महाधिवेशन हललाई स्तब्ध बनाएका उपेन्द्र विरुद्ध आवाज उठाउन सक्ने नेताहरू नदेखिए पनि भर्खरै भएको पार्टी विभाजन र शक्ति क्षयीकरणको मारमा परिरहेको उपेन्द्रले चालेको यस्तो कदमले जसपालाई थप सशक्त बनाउन सहयोग पुग्ला त यो आम चासो छ। हुकुमी शासनमा उपेन्द्र आफूलाई समाजवादी विचारधाराको समुन्नत पार्टी भने उपेन्द्रले पार्टीको सर्वोच्च निकाय महाधिवेशनलाई नै प्रभावमा पार्न सफल भएका छन्। उपेन्द्रलाई चुनौती दिन सक्ने नेताहरू अलग बनेपछि हाई सुख बनेका उपेन्द्रले निर्धारित समयमा आफू सर्वसम्मतिले अध्यक्ष चयन हुने बाहेकका निर्णय गरेनन्। महाधिवेशन हलदेखि सार्वजनिक रूपमै विभिन्न पदका उम्मेद्वारहरूले मत माग्न थालिसकेका थिए। निर्वाचन प्रक्रिया सुरु हुने अपेक्षामा बसेका महाधिवेशन प्रतिनिधिहरू उपेन्द्रले एकताको सन्देश दिन चुनाव नगर्ने निर्णय सुनाएसँगै मुखामुख गर्दै फर्किए। राजाले शासन सत्ता हातमा लिएका बेला प्रधानमन्त्रीदेखि विभिन्न पदमा मान्छे नियुक्त गरे झैं अब उपेन्द्रले पनि आफ्ना निकटका मानिसलाई विभिन्न स्थानमा पदस्थापन गर्नेछन्। शक्तिशाली बन्ने चक्करमा रहेका उपेन्द्रले चालेको यो कदमले उनी जसपा नेपाललाई सफलतातर्फ लैजान सक्षम बन्लान् शंका थप बलियो बनिरहेको छ। हुकुमी शैलीबाट पार्टी चलाउने सुर कसेका उपेन्द्रलाई अब पार्टीलाई थप सशक्त बनाउने चुनौती गम्भीर बनेको देखिन्छ। अलग भएकाको आरोप र तर्क।
उपेन्द्र यादवले पार्टी कब्जा गर्न अनेक षड्यन्त्र गर्न थालेपछि पार्टी अलग बनाउनु परेको आरोप अशोक राई नेतृत्वमा बनेको जनता समाजवादी पार्टीको छ। उनीहरूले उपेन्द्रले महाधिवेशनमा आफू बलियो बन्न महाधिवेशन प्रतिनिधि छनौटदेखि विभिन्न काममा एकलौटी गर्न खोजेकोदेखि शक्तिशाली बन्न अनेक प्रपञ्च रचेको आरोप लगाएका थिए। उनीहरूको आरोपलाई उपेन्द्रले खण्डन गरे पनि अन्तत महाधिवेशन हलसम्म पुग्दा स्थिति त्यसतर्फ नै केन्द्रित देखियो। पार्टीबाट अलग हुने अशोक राई सहितका नेताहरूले लगाएको आरोपलाई मलजल गर्ने गरी उपेन्द्रले चालेको कदमले उनी सर्वेश्वरबाट बनेका छन् तर शक्ति क्षयीकरणलाई रोक्ने उपाय अप्नाउन सक्लान् भन्ने आधार कमजोर छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। विशिष्ट व्यक्तिको सुरक्षाका लागि खटाइएका 241 जना फिर्ता गराइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको 100 दिने उपलब्धि जानकारी गराउन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा हालसम्म 271 जना सुरक्षाकर्मी फिर्ता भएको जानकारी गराएका हुन्। फिर्ता गराइएकामा नेपाल प्रहरीतर्फ 107 जना र सशस्त्र प्रहरी बलतर्फ 134 जना रहेका छन्। यस्तै अनुसन्धानको उद्देश्य अनुसार गाजाको औषधिजन्य प्रयोगका लागि 1 महिनाभित्र आवश्यक कानुनी प्रबन्ध गर्ने समेत गृहमन्त्री लामिछानेले जानकारी दिए। कानुनी प्रबन्ध हुनासाथ निश्चित क्षेत्रमा त्यसको अनुसन्धानको काम पनि सुरु गर्ने उनको भनाइ छ। गाजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त निश्चित क्षेत्रमा चाहे त्यो ल्याब खडा गर्नको लागि हो, चाहे कुनै त्यसको प्रयोजनको लागि हो, सर्टेन एरियाभित्र सुरुवात गर्नेछ र 1 महिनाभित्र नै त्यसमा हामी सम्पन्न गर्नेछौँ। उपप्रधानमन्त्री लामिछानेले विपद व्यवस्थापनका लागि पनि देशभर आवश्यक अनुसार कमान्ड सेन्टर स्थापना गरी काम सुरु गरिएको समेत जानकारी दिए। गण्डकी प्रदेश सभामा नेकपा माओवादी संसदीय दलको हुइप उल्लङ्घन गरेका फणीन्द्र देवकोटा सांसद पदबाट पदमुक्त भएका छन्। प्रदेशका सभामुख कृष्णप्रसाद धिताले शुक्रबारको प्रदेश सभा बैठक सुरु हुने बित्तिकै उनी पदमुक्त भएको सूचना सुनाएका हुन्। एक रिपोर्ट। गण्डकीमा फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका गण्डकी प्रदेशका ऊर्जा जलस्रोत सिंचाइ तथा खानेपानी मन्त्री फणेन्द्र देवकोटा सांसदबाट पदमुक्त भएका छन्। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमालले देवकोटालाई कारवाही गरेको जानकारी सहितको पत्र शुक्रबार नै संसद सचिवालयमा बुझाएका थिए। संविधानको धारा 180 प्रदेशसभा सदस्यको पद रिक्त हुने सम्बन्धी व्यवस्था छ। सोही व्यवस्था बमोजिम स्थान रिक्त रहेको भनी सभामुखले प्रदेशसभा नियमावली 2080 नियम 207 अनुसार प्रदेशसभामा जानकारी गराएका हुन्। गण्डकी प्रदेशसभा नियमावली 2080 बमोजिम निज गण्डकी प्रदेशसभाका सदस्य मान्य श्री फणेन्द्र देवकोटालाई प्रदेशसभा सदस्य पदबाट निष्कासन गरी दल त्याग गरेको बेहोराको सूचना राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 34 बमोजिम प्राप्त हुन आएकाले सोही ऐनको दफा 35 र गण्डकी प्रदेशसभा नियमावली 2080 नियम 207 समेतको कानुनी व्यवस्था अनुसार सभा समक्ष जानकारी गराउँदछु। यसरी रिक्त रहेको जानकारी प्रदेशसभा सचिवले प्रदेश मन्त्री परिषद र निर्वाचन आयोगलाई दिने र सो सम्बन्धी सूचना राजपत्रमा प्रकाशन गर्ने कानुनी प्रावधान छ। सभामुखले सूचना सुनाएसँगै उनको मन्त्रीपद पनि जानेछ, तर उनी 6 महिनाका लागि मन्त्रीमा नियुक्त हुन सक्छन्। उनी मन्त्री हुने सम्भावना उत्तिकै छ, त्यसो भएमा उनले फेरि शपथ लिनुपर्नेछ। माओवादी पार्टी र प्रदेशसभाका सभामुखको निर्णय विरुद्ध देवकोटा सर्वोच्च अदालत जाने बाटो भने खुल्ला छ। आफू माओवादीको नभई नेपाल समाजवादी पार्टीको भएकोले माओवादीको यो निर्णय असंवैधानिक रहेको उनको दावी छ। एउटै गठबन्धन गयो, मिलेर गयो, नेपाली काङ्ग्रेस माओवादी र नेपाल समाजवादी पनि मिलेर गयो नि। हामी मिल्दा सँगै जान सक्दा रहेछौँ। जतिखेर हाम्रा बिचमा कुरा मिल्दा रहेछ हामी फटाफट हिँड्दा रहेछौँ। राजनीति पार्टीको कल्चर त हेरेर मैले यहाँभन्दा बढी भन्नुपर्ने स्थिति छ तपाईँहरूलाई लाग्छ। हामी त हेर्नुहोस् त एउटा गठबन्धन गरेर चुनाव जित्यौँ, जनतालाई हामी 5 वर्ष तपाईँहरूलाई स्थायी सरकार दिन्छौँ, ढुक्क सब तपाईँहरूको सेवा गर्न आउँछौँ भन्यौँ। तर चुनाव जितेर जाँदै बित्तिकै अर्को गठबन्धन तयार गर्न तयार हुँदा रहेछौँ। त्यो के राजनीति थियो त? थिएन नि त। माओवादी केन्द्रले जेठ 28 मुख्यमन्त्री पाण्डेको पक्षमा विश्वासको मत नदिन ह्विप जारी गरेको थियो। उनले ह्विप उल्लङ्घन गरेपछि माओवादी प्रमुख सचेतक सुशीला सिंहडाले कारवाहीको लागि सिफारिस गरेकी थिइन् भने मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिँदै गर्दा एमाले र माओवादीका सांसदले त नाराबाजी नै गरेका थिए। देवकोटाले आफू माओवादी केन्द्रको चुनाव चिन्हबाट लडे पनि नेपाल समाजवादी पार्टीको कार्यकर्ता रहेकोले ह्विप नलाग्ने र माओवादीले कारवाही गर्न नमिल्ने बताउँदै आएका थिए। माओवादीको चिन्ह लिएर चुनाव लडेका उनको पार्टी नेपाल समाजवादी पार्टी हो।
प्रदेशसभामा उनी माओवादी सांसदकै हैसियतमा थिए, तर उनले आफूलाई नेसपाकै सांसद दावी गर्दै आएका छन्। प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिने बेलामा उनले फ्लोर क्रस गरेका थिए। उनले फ्लोर क्रस गरेकै कारण पाण्डेका पक्षमा 31 मत पुगेको थियो। पाण्डेका पक्षमा मत हालेको भोलिपल्टै देवकोटा प्रदेशको ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्री बनेका हुन्। न्यूज 24 टेलिभिजनका लागि गण्डकी ब्युरोको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। आधारभूत अस्पताल अभाव देखिएकाले 5, 10 र 15 शैयाका 396 वटा अस्पताल निर्माणका लागि 4 वर्ष पहिले नै शिलान्यास गरिएको थियो। 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्रै अस्पतालको निर्माण सकिने योजनासहित अस्पतालको शिलान्यास गरेका थिए। तर 2 वर्ष होइन, 4 वर्ष भइसक्दा पनि करिब 12% अस्पतालले मात्रै पूर्णता पाएका छन्। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2077-78 नीति तथा कार्यक्रममा भूगोल र जनसङ्ख्याका आधारमा हरेक स्थानीय तहमा 5, 10 र 15 शैयासम्मका आधारभूत अस्पताल निर्माण गर्ने योजना बनाएको थियो। जस अनुरूप 2077 साउन 28 गते 396 वटा अस्पताल तथा 2078मा थप 259 आधारभूत अस्पताल बनाउने घोषणा गरियो। अस्पताल निर्माण गर्ने योजना अनुसार 2077 मङ्सिर 15 396 वटा अस्पतालको शिलान्यास पनि गरिएको थियो। सबै अस्पतालको निर्माण 2 वर्षमा निर्माण गरिसक्ने योजना अनुसार नै अस्पतालको शिलान्यास गरिएको हो। तर 4 वर्षको अवधिमा 396 वटा अस्पतालमा जम्मा 47 वटा मात्र अस्पताल निर्माण सम्पन्न गरिएको छ। साथै 2078मा थप गरिएका अस्पतालहरू एउटा पनि निर्माण भएका छैनन् भनेर चाहिँ एकैचोटि चाहिँ स्विच थिचेर चाहिँ उहाँहरूले शिलान्यास गरेको थियो। र त्यसपछि चाहिँ हाम्रो चाहिँ 2077 पुस 12 गते फेरि थप 259 वटा चाहिँ स्थानीय तहमा चाहिँ आधारभूत अस्पताल बनाउने भनेर चाहिँ निर्णय भयो। तर 396 वटाको चाहिँ स्रोत चाहिँ भने सुनिश्चित भइसकेको थियो र 259 वटा पछि थपियो, त्यसको चाहिँ स्रोत सुनिश्चित भएको थिएन। त्यस कारणले गर्दा जुन पहिले चाहिँ भने घोषणा भएका 396 आजसम्म बनिसक्नुपर्ने थिए। आधारभूत अस्पताल बनाउने योजना अनुसार 500 का 80 स्थानीय तहमा, 10 का 197 स्थानीय तहमा र 1500 का 420 स्थानीय तहमा अस्पताल निर्माण गर्ने योजना सरकारको थियो। साथै सरकारले 2 चरणमा गरी 2 वर्षभित्र सम्पूर्ण अस्पताल निर्माण गर्ने महत्वाकांक्षी लक्ष्य समेत राखेको थियो। तर अस्पताल निर्माण गर्ने धेरै जस्तो स्थानमा अहिलेसम्म जग्गाकै लफडा छ। धेरै जसो त्यस बेला चाहिँ 396 चाहिँ धेरै जसोको चाहिँ जग्गा विवाद पनि देखियो, किनभने त्यही जनप्रतिनिधिहरू बिच पनि कुन ठाउँमा चाहिँ बेसिक हस्पिटल बनाउने भन्ने एउटा चाहिँ जग्गाको र ठाउँको चाहिँ विवाद भयो। र चाहिँ अर्को कुरा चाहिँ उहाँहरूको चाहिँ भइसके पनि निर्माण कार्य चाहिँ सुरु गर्नको लागि चाहिँ कतिले चाहिँ सङ्घीय मन्त्रालयको जुन ढाँचा थियो त्यो ढाँचाभन्दा आफूले मन परिचय भन्नाले चाहिँ आफ्नै किसिमले चाहिँ गर्न खोज्नुभयो, त्यो कारणले पनि केही रोक्यो। र अर्को ठेकदारलाई चाहिँ सम्झौता गर्नमा चाहिँ केही ढिलाइ पनि भए। पहिलो चरणमा शिलान्यास गरिएको 396 आधारभूत अस्पतालमध्ये 500 का 47 वटा, 10 का 107 वटा र 1500 का 242 वटा निर्माण गर्ने योजना छ। जसको निर्माणका लागि करिब 98 अर्ब रुपियाँ खर्चको सुनिश्चितता गरिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। तर दोस्रो चरणमा थप भएका 260 अस्पताललाई भने स्रोत सुनिश्चितता भएको छैन। यद्यपि स्वास्थ्य मन्त्रालय भने पहिलो चरणमा निर्माण गर्ने योजना गरिएका 396 अस्पतालमध्ये बाँकी रहेका अस्पताल 2-3 वर्षको अवधिभित्र नै निर्माण सम्पन्न हुने दावी गरिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। पूर्वी पहाडमा मनसुन सुरु भई बाढी पहिरोले वितण्डा मचाउन थालिसकेको छ। तर देशका अन्य क्षेत्रमा भने अत्यधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त भइरहेको छ। केही दिन यता अधिकतम तापक्रम 38 देखि 42 डिग्री सेल्सियसको हाराहारीमा पुग्न थालेपछि सर्लाहीको जनजीवन कष्टकर भइरहेको छ। अत्यधिक गर्मीका कारण दैनिक श्रम गरेर खानुपर्नेहरू निकै मारमा परेका छन्। एक रिपोर्ट। सर्लाही जिल्ला सहित देशभर विगत केही दिनदेखि अत्याधिक गर्मी बढेको छ। बिहान घाम झुल्केदेखि नै तातो हावा चलेका कारण जनजीवन प्रभावित भएको हो।
दिउँसो पश्चिमा तातो हावाले घर बाहिर अनुहार पोल्ने भएकोले सर्वसाधारण दिउँसो घरबाट बाहिर निस्कन पनि डराउन थालेका छन्। बाहिर हिँड्दा चर्को घाम र घरभित्रै बस्दा घर तातेर बस्न सक्ने अवस्था छैन। गर्मीले मानिस असिन पसिन भएर बसेका छन्। दिउँसो सार्वजनिक यातायातहरू ई रिक्सा, बस तथा म्याजिक जिपमा यात्रा गर्नेको संख्या वात्तै घट्दा यसैलाई व्यवसाय बनाएकाहरू आर्थिक रूपमा सङ्कटमा पुगेका छन्। यो वर्ष जमिन भिज्ने गरी वर्षा नै हुन नसकेकोले असाध्यै गर्मी महसुस भइरहेको सर्वसाधारण बताउँछन्। प्रचण्ड गर्मीको कारणले गर्दाखेरि हामीलाई तपाईँको जिउमा खतिरा आउने होइन, पुरै तपाईँको घमौरा आउने, अब यो गर्मीले हामीलाई बाँच्न पनि गाह्रो छ। तराईमा यस्तो छ, अत्याधिक गर्मीका कारणले गर्दा बाहिर निस्किन सकेको छैन। जनजीवन अस्तव्यस्त कष्टकर हुँदै गएको छ। कुवा इनारहरूको जुन जलको मुहानहरू हुन्छ सुक्दै सुक्दै गएको छ। अत्याधिक गर्मीका कारणले गर्दा बोट बिरुवाहरू सुक्दै गएका छन्। पानी समय समयमा थोरै वर्षा भए तापनि गर्मी भने अत्याधिक वृद्धि भइरहेको छ। गर्मीका कारण धेरै मानिसहरू बिरामी पर्न सक्ने भन्दै चिकित्सकले प्रशस्त पानी पिउन र तातो हावा चलेको र चर्को घाम लागेका बेला बिरामी, ज्येष्ठ नागरिक तथा बालबालिका र सुत्केरीलाई सकेसम्म घरभित्रै बस्न सुझाव दिएका छन्। दिनमा कमसेकम 3-4 लिटर पानी हामीले खानुपर्ने हुन्छ। झोलिलो चिजहरू प्रशस्त मात्रामा लिनुपर्ने हुन्छ। अब त्यसमा चाहिँ फलफुलको जुसहरू भयो होइन, ताजा फलफुलकै जुसहरू, त्यो बाहिर किनेर खानुभन्दा पनि ताजा फलफुलको जुसहरू जीवनजल चाहिँ लिनुपर्ने हुन्छ है। त्यसपछि अर्को कुरो भनेको चाहिँ अत्याधिक गर्मी भएको बेला घाममा ननिक्लिने, निक्लिन अति आवश्यक परे मात्र निक्लिने, निक्लिन पर्दा पनि चाहिँ हामीले छाता ओढेर निक्लने होइन, यी चिजहरू गऱ्यौँ भने चाहिँ केही हदसम्म चाहिँ हामीलाई अलिकति सहज हुन्छ। गर्मीकै कारण सर्वसाधारण बाहिर ननिस्कँदा बजार समेत सुनसान बनेको छ। उखरमाउलो गर्मीमा साधारण चिसो पेय पदार्थको व्यापार राम्रो भए पनि अन्य व्यापार व्यवसाय भने निकै खस्किएको छ। अहिले तपाईँको प्रचण्ड गर्मीको कारणले गर्दाखेरि बालबालिकालाई स्कुल जान चाहिँ कठिनाइ भएको छ। काम गर्ने साधारण व्यक्तिहरूलाई एकदम गाह्रो भएको छ। उहाँहरू कुन ठाउँमा शीतल छ त्यो शीतल खोज्दै उहाँहरू चाहिँ अहिले भनौँ न बसिराख्नु भएको छ र अहिले प्रचण्ड गर्मीले एकदम कष्टकर जीवन बिताइराख्नु भएको छ यहाँको जानकारी। तराई मधेसमा पछिल्ला वर्षहरूमा बढ्दो वन विनाश र विभिन्न किसिमका खानी उत्खननले गर्दा धेरै स्थानमा खानेपानीका स्रोत चाँडो सुक्न थालेको विज्ञहरूले बताएका छन्। सर्लाहीको उत्तरी चुरे क्षेत्रमा पर्ने बस्तीहरू भालुखोप, केराबारी, बनमारा, बेलडाँडा, कालिन्जोर, परवानीपुर, नारायण खोला, अत्रौली, ढुङ्गे खोला, खैरा लगायत सर्लाही जिल्लाका विभिन्न क्षेत्रमा खानेपानीको समस्या हुने गरेको भए पनि त्यो समस्या समाधान गर्न स्थानीय सरकारले चासो नदेखाउँदा सयौं बस्तीमा खानेपानीको समस्या दिन प्रतिदिन बढ्दो अवस्थामा रहेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट। कुनै पनि विपत्तिबाट हुने क्षतिमा किसानलाई राहत मिलोस् भनेर सरकारले कृषि बीमा योजना ल्याएको छ। तर पशुजन्य वस्तुको बीमा भए पनि बालीजन्य वस्तुतर्फ भने कार्यान्वयन पक्ष एकदमै फितलो भएका कारण किसानले हैरानी खेपिरहेका छन्। क्षति अनुसारको बीमा रकम पाउने अवस्था नहुँदा कयौं किसान पलायन भइरहेका छन्। कृषि प्रधान मुलुकको कृषि क्षेत्रलाई फस्टाउन पनि बाली बीमालाई प्रभावकारी बनाउनु पर्ने हो। तर तिनै तहका सरकारले यसलाई प्रभावकारी कार्यान्वयनमा समन्वय गरेको पाइँदैन। एक रिपोर्ट। नेपालमा निर्जीवन र जीवन बीमा गरिँदै आए पनि कृषि बीमाको सुरुवात विक्रम सम्मत 2069 साल माघ 1 गतेदेखि भएको हो। कृषि बाली र पशुपालन बीमा गर्नेलाई सुरुवाती समयमा बीमाको प्रिमियममा 50% अनुदान सरकारले उपलब्ध गराएको थियो। त्यसपछि अनुदान बढाएर 80% पुर्याएको छ। तर सहुलियत पाउँदा समेत अपेक्षा गरेअनुसार किसानलाई बीमामा आकर्षित गर्न सकिएको छैन। यसमा सरकारले बीमाको प्रिमियम रकम समयमै कम्पनीहरूलाई भुक्तानी नगर्दा कम्पनीहरू कृषि क्षेत्रमा लगानी गर्न इच्छुक देखिँदैनन्। कृषि बीमालाई अनिवार्य गर्न सरकारले जिल्लागत रूपमा बीमा कम्पनीको नाम नै तोकेको छ। तर कार्यान्वयन गर्न र गराउन कसैले पहल गरेको छैन। पछिल्लो पटक बाली तथा पशुपक्षी बीमाका समस्या समाधानका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ रूपन्देहीले प्रदेश स्तरीय गोष्ठी सञ्चालन गरी पहल थालेको छ। हरेक कोडबाट चाहिँ प्रयास भए तापनि बिमा कम्पनीहरू त्यो स्तरमा गएर कृषि तथा पशुपक्षी क्षेत्रमा बिमा गर्न त्यति इच्छुक देखिएको छैनन्। पशुपक्षी क्षेत्रमा चाहिँ केही हदसम्म भए पनि कृषिको बाली वस्तुमा हुन सकेका छैन। त्यसलाई अलिकति चाहिँ वृद्धि गर्न, त्यसलाई बढोत्तरी दिनलाई पनि चाहिँ हामीले छलफल कार्यक्रम चलाएका छौँ।
कृषि बाली र पशुपालनमा बिमा गर्नेलाई बिमाको प्रिमियममा 80% अनुदान सरकारले उपलब्ध गराउँछ। लुम्बिनी प्रदेशमा चैत्र मसान्तसम्म पशुपक्षीतर्फ 1,23,61,00,000 बढी लगानी हुँदा कृषितर्फ 40,41,00,000 मात्र लगानी भएको छ, जसमा बिमा गर्नेको संख्या 1,18,838 छ। 26,853 जनाको दाबी पेशबाट 1,24,65,00,000 भुक्तानी भइसकेको छ। तर सरकारले बिमाको प्रिमियममा दिनुपर्ने 80% अनुदान कम्पनीलाई नदिँदा समस्या त्यहीँबाट उत्पन्न भएको छ। गएको र चालु आर्थिक वर्षको गरी सरकारले 2,15,00,000,000 रकम भुक्तानी गर्न बाँकी छ। सरकारले चाँडै नै बक्यौता मध्येको 97,00,000,000 रकम निकासा गर्न थालेको कृषि विभागले जनाएको छ। अहिले जाने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषि विकास मन्त्रालयबाट जाने रकम अन्तर गरेर 97,00,000,000 रुपियाँ चाहिँ नै अर्थ मन्त्रालयले निकासा दिइसकेको अवस्था छ। किसानहरू भने कृषि बाली तथा पशुपक्षीतर्फ बिमा गर्न बिमा कम्पनीहरू इच्छुक नभएको गुनासो गर्छन्। बिमाका लागि अनेकौँ पटक अपिल गर्दा समेत कुनै तहको सरकारबाट समस्या समाधानका लागि पहल नगरेको किसानको गुनासो छ। वडा नम्बर 8 चाहिँ पुरै सुन्तला चाहिँ ध्वस्त भएको अवस्था छ। त्यहाँ किसानले चाहिँ अलिकति यो बिमा सम्बन्धी जानकारी पनि पाएनन् र यदि जानकारी पाएका र बुझेका साथीहरूले पनि के छ भन्दाखेरि र यो बिमा गर्नलाई प्रोत्साहन भन्दा बिमा गर्न किसान जाँदाखेरि पनि नगरेको अवस्था छ। जति बेला पनि रोग र प्रकोपको चपेटामा पर्न सक्ने भएकोले बाली तथा पशुपक्षी बिमाका लागि तोकिएका कम्पनीहरूले बिमा गर्न हिचकिचाइरहेका छन्। अर्कोतर्फ बिमा शिक्षाको अभाव, ग्रामीण क्षेत्रमा कम्पनीहरूको न्यून उपस्थिति, बिमा गर्ने तथा दाबी पेश गर्ने प्रक्रिया लामो र झन्झटिलो व्यवस्थाले गर्दा पनि यसतर्फ आकर्षण त्यति देखिएको छैन। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। आइसिसी T20 विश्वकपमा नेपालले आफ्नो तेस्रो खेल उपाधिको दावेदार मानिएको दक्षिण अफ्रिकासँग खेल्दैछ। सुपर 8मा पुग्ने सम्भावना कायमै राख्न टेस्ट राष्ट्रहरू दक्षिण अफ्रिका र बङ्गलादेशलाई हराउनु पर्ने दबाव छ नेपाललाई। नेपालको अहिलेको अवस्था र आगामी सम्भावना कस्तो छ त? एक रिपोर्ट। जारी आइसिसी T20 विश्वकपमा नेपालले आफ्नो तेस्रो खेल उपाधिको दावेदार मानिएको दक्षिण अफ्रिकासँग शनिबार खेल्दैछ। एसोसिएटेड राष्ट्र नेदरल्यान्डसँग पराजित भएको नेपालले सुपर 8मा पुग्ने सम्भावना कायमै राख्न टेस्ट राष्ट्रहरू दक्षिण अफ्रिका र बङ्गलादेशलाई हराउनै पर्ने दबाव छ। नेपाल रहेको समूह डीको अङ्क तालिकामा दक्षिण अफ्रिका 6 अङ्कसहित शीर्ष स्थानमा, बङ्गलादेश 4 अङ्कसहित दोस्रो, नेदरल्यान्ड्स 2 अङ्कसहित तेस्रो, नेपाल 1 अङ्कसहित चौथो र 1 अङ्क नै रहेको श्रीलङ्का पुछारमा छ। समूह चरणको 4 खेलमध्ये नेपाल बाहेक अरू सबै टोलीले 1-1 खेल मात्रै खेल्न बाँकी रहेको छ। नेपालको भने 2 खेल खेल्न बाँकी छ। नेपालले आफ्नो तेस्रो खेल शनिबार दक्षिण अफ्रिका विरुद्ध सेन्ट भिन्सेन्ट स्थित अर्नोस वेल स्टेडियममा खेल्दैछ। नेपालले आफ्नो चौथो तथा समूह चरणको अन्तिम खेल पनि यही मैदानमा आगामी सोमबार बङ्गलादेश विरुद्ध खेल्नेछ। सुपर 8मा पुग्न नेपालले यी दुवै टेस्ट राष्ट्रहरूलाई हराउनै पर्नेछ। दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध जित निकाले नेपालको अङ्क 5 पुग्नेछ, तर त्यो त्यति सहज भने छैन। दक्षिण अफ्रिका र बङ्गलादेशलाई पराजित गर्न नेपालले आश्चर्यजनक प्रदर्शन गर्नुपर्ने हुन्छ। T20 वरियतालाई नै हेर्ने हो भने दक्षिण अफ्रिका 5 र बङ्गलादेश 9 स्थानमा रहेको छ। नेपाल भने 18 स्थानमा रहेको छ, तर जारी विश्वकपमा अनुमान विपरीतको नतिजा निस्किरहेको जे पनि सम्भव रहेको छ। लगातार 3 जित निकालेर सुपर 8मा स्थान पक्का गरिसकेको दक्षिण अफ्रिका विरुद्ध नेपालको खेल चुनौतीपूर्ण हुने देखिन्छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल पनि दक्षिण अफ्रिका विरुद्धको खेल चुनौतीपूर्ण भएको स्वीकार गर्छन्। फर्स्ट टाइम वी आर प्लेइङ अगेन्स्ट साउथ अफ्रिका, आई थिङ्क उहाँहरूको स्किल एकदम राम्रो छ। साउथ अफ्रिका यो टुर्नामेन्टमा एकदम राम्रो खेलिरहेको छ, बट स्टिल यो टुर्नामेन्टमा आएपछि स्टिल 2 गेम बाकी छ हाम्रोलाई, र आई थिङ्क 2 गेम जिते पनि सुपर 8को लागि क्वालिफिकेसन ओपन छ आई बिलिभ। र त्यही मेन्टालिटी र टिमको र कन्डिसन्स हेर्दाखेरि आई थिङ्क हाम्रो आफ्नो बेस्ट क्रिकेट खेल्यो भने आई थिङ्क स्किल लेभलमा उहाँहरू अलि माथि होलान्, बट स्टिल हामीले आफ्नो 100% दियो भने आई थिङ्क वी क्यान बिट देम। नेपाल विश्वकप अघि सेन्ट भिन्सेन्टमा 3 वटा अभ्यास खेल खेलेको थियो, यसले नेपाललाई वेस्ट इन्डिजको पिचको अवस्था बुझ्न सहज बनेको थियो। त्यसैले अमेरिकाको भन्दा त्यहाँ खेल्न केही सहज हुने अपेक्षा नेपाली टोलीको छ। कप्तान पौडेलले अमेरिकाको पिच र वेस्ट इन्डिजको पिच फरक भएको भन्दै बलिङ युनिटले राम्रो गरिरहँदा ब्याटिङमा पनि सुधार आवश्यक रहेको बताएका छन्। वेस्ट इन्डिजमा ब्याटिङबाट पनि राम्रो स्कोर निकाल्ने र कसिलो बलिङबाट त्यसलाई डिफेन्ड गर्ने विश्वास रहेको उनको बुझाइ छ। तर अर्कोतर्फ नेपालको ओपनिङ टाउको दुखाइ बन्दै गएको छ। ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले पछिल्ला खेलहरूमा राम्रो प्रदर्शन गर्न
राख्न सकेका छैनन्। त्यसैले ब्याटिङ कप्तान रोहित पौडेलमाथि निर्भर छ। मध्यक्रममा दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले पनि राम्रो प्रदर्शन गर्न सकेका छैनन्। दक्षिण अफ्रिका विरुद्धको खेलमा नेपालका लागि लेग स्पिनर सन्दीप लामिछाने पनि मैदानमा उत्रिँदैछन्। अमेरिकाले भिसा नदिएपछि अमेरिकामा भएको खेल उनले गुमाए पनि वेस्ट इन्डिजमा हुने खेलका लागि उनी त्यहाँ पुगिसकेका छन्। क्यानले गत सोमबार एक विज्ञप्ति जारी गर्दै सन्दीप वेस्ट इन्डिजमा हुने दुवै खेल खेल्ने जानकारी दिएको थियो। सन्दीप टोलीमा थपिँदा केही आशा भने बढेको छ। स्यान्डी दाई कुरा गर्दाखेरि आई थिङ्क यस प्लेयर धेरै क्रिकेट खेल्नु भएको छ उहाँ, सो आई थिङ्क उहाँसँग यति एक्सपिरियन्स छ कि सो द्याट भनौँ न 4-5 महिना क्रिकेट नखेल्दा पनि आई थिङ्क वी बिलिभ एज इन टिम द्याट हिल कम एन्ड डेलिभर, र त्यही होपको साथ र आई थिङ्क लास्ट 15-20 डेजदेखि प्र्याक्टिस पनि गरिराख्नु भएको छ, सो आई थिङ्क इज गुड इन टच। भर्खर कुरा गरेको थिएँ यहाँ, भेट पनि भयो र कुरा पनि गऱ्यौँ, सो आई थिङ्क हि इज भेरी वेल प्रिपेयर्ड। दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध मैदानमा उत्रिएपछि सन्दीपले विश्वकप खेलेको हेर्न धेरैको चाहना पुरा हुनेछ, तर सन्दीप थपिँदा नेपालको प्रदर्शनमा कस्तो प्रभाव पर्ला भन्ने हेर्न चाहिँ आगामी खेलसम्म कुर्नै पर्ने हुन्छ। न्यूज 24 टेलिभिजनको लागि ब्युरो रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब टप 50। प्रधानमन्त्री प्रचण्डले नेपाल भारत बीचको दीर्घकालीन विद्युत व्यापार सम्झौता कार्यान्वयनमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने विश्वास व्यक्त गरेका छन्। हेटौडा सबस्टेसन उद्घाटन समारोहलाई शुक्रबार सम्बोधन गर्दै उनले यस्तो विश्वास व्यक्त गरेका हुन्। माओवादी केन्द्रले फ्लोर क्रस गरेर मुख्यमन्त्रीलाई विश्वासको मत दिएका गण्डकी प्रदेशका सांसद फणेन्द्र देवकोटालाई कार्यवाही गरेको छ। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले देवकोटालाई कार्यवाही गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले केन्द्र सरकारले राखेका साना योजनाले संघीयताको उपहास गरेको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उनले यस्तो टिप्पणी गरेका हुन्। प्रमुख प्रतिपक्षी कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले मनसुनजन्य जोखिम न्यूनीकरणका लागि युद्धस्तरमा तयारी गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो माग गरेका हुन्। नेकपा माओवादी केन्द्रले विपद व्यवस्थापनका लागि प्रत्येक प्रदेशमा विपद व्यवस्थापनसँग सम्बन्धित कामहरूको समन्वय गर्न सम्पर्क समिति तोकेको छ। सम्पर्क समिति तोक्दा विपदका समय सहज हुने विश्वास छ। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले संघीय संसद भवनभित्र सोसियलाइजेसन बार प्रस्ताव गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उनले विदेशी पाहुना र पर्यटकका लागि संसद भवनभित्रै सोसियलाइजेसन बार राख्नु उचित हुने सुझाव दिएका हुन्। पर्यटन मन्त्री हितकुमार तामाङले नेपालगञ्जमा पर्यटन प्रवर्धनका लागि बजेट नदिएको भन्दै राप्रपा सांसद धवल शमशेर राणाले आक्रोश व्यक्त गरेका छन्। शुक्रबार मन्त्रालयगत बजेटमाथिको छलफलमा सहभागी हुने आक्रोश पोखेका हुन्। प्रतिनिधि सभाका सांसद एकनाथ ढकालले योग्यता क्षमता र कुशल व्यक्तित्वलाई मात्रै राजदूत नियुक्त गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा उनले ध्यान आकर्षण गराएका हुन्। प्रतिनिधि सभा सांसद अमरेश कुमार सिंहले बजेटमाथिको छलफलमा विभागीय मन्त्री बैठकमा उपस्थित नभएको भन्दै मन्त्री बिना छलफल अघि बढ्न नसक्ने बताएका छन्। मन्त्रालयगत बजेटमा पनि मन्त्रीको हेल्थ चेक ल्याइ मर्यादित नभएको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले टिकटकमाथि सरकारले लगाएको प्रतिबन्ध हटाउन माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उनले यस्तो माग गरेका हुन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले उपत्यका आसपासका डाँडाहरूमा पानी आउने जातका रूख रोप्न प्रस्ताव गरेका छन्। काठमाडौँ उपत्यकामा खाने पानीको समस्या न्यूनीकरणका लागि पानी आउने जातको रूख रोपेर जलाधार क्षेत्र बनाउनु पर्ने उनको भनाइ छ। प्रतिनिधि सभाका सांसद डाक्टर अमरेश कुमार सिंहले पशुपति क्षेत्र विकास कोषलाई दुहुनो गाई बनाइएको आरोप लगाएका छन्। पशुपति क्षेत्र विकास कोषलाई राजनैतिक भर्ती केन्द्र बनाएको उनको जिकिर छ। प्रधानमन्त्री र राष्ट्रपतिको भ्रमणबारे सदनलाई जानकारी गराउन कङ्ग्रेसको माग छ। विदेश भ्रमणका सम्बन्धमा सभामुख देवराज घिमिरेले रुलिङ गर्नुपर्ने कङ्ग्रेसको माग छ। राप्रपा सांसद रोशन कार्कीले बागमती गनाएर हिँड्न नसक्ने अवस्था आएको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छिन्। सफाईको लागि उचित कदम चाल्नु पर्नेमा उनको जोड छ। संघीय संसद सचिवालयका कर्मचारीहरू आन्दोलित भएका छन्। अतिरिक्त समयमा गरेको कामको प्रोत्साहन भत्ता नपाएको लगायत 11 बजे माग राखेर उनीहरू आन्दोलित भएका हुन्। देशमा केही भएको छैन र केही हुँदैन भन्ने नकारात्मक भाष्यले स्थान पाउन थालेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। ठुला पूर्वाधारको निर्माण सम्पन्न हुँदा यसले आशाको सञ्चार प्रवाह गरेको उनको जिक्र छ। 112 अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा भाग लिन स्विजरल्यान्डको जेनेभा पुगेका राष्ट्रपति रामचन्द्र पौडेल 18 गते जर्मनीको औपचारिक भ्रमणमा जाँदैछन्।
राष्ट्रपति पौडेलले जर्मनीका राष्ट्रपति फ्रैंक वाल्टर स्टाइनमायरको निमन्त्रणामा जर्मनीको औपचारिक भ्रमण गर्न लागेका हुन्। काठमाडौँको भृकुटी मण्डपमा शुक्रबारदेखि अन्तर्राष्ट्रिय पर्यटन मेला सुरु भएको छ। नेपालको समग्र पर्यटन क्षेत्र विकास गर्ने लक्ष्य मेलाको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हिरबहादुर तामाङले आगामी वर्ष कम्तीमा 16 लाख पर्यटक भित्र्याउने ठोकुवा गरेका छन्। शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको नेपाल इन्टरनेसनल टुरिज्म एक्सपोको उद्घाटन गर्दै मन्त्री तामाङले यस्तो बताएका हुन्। हवाई टिकटमा सरकारले लगाइरहेको VAT अनावश्यक रहेको पर्यटन मन्त्री हिरबहादुर तामाङको भनाइ छ। अहिले हवाई टिकटको VAT हटाउने काम भइरहेको उनको जिकिर छ। नेकपा यसको महाधिवेशन नजिकिँदै गर्दा नेताहरूबीच रस्साकसी बढेको छ। असार 16 गतेदेखि 20 गतेसम्म हुन लागेको महाधिवेशनबाट चुनिने नेतृत्वका लागि नेताहरू आन्तरिक छलफलमा छन्। एकीकृत समाजवादीले देशभर महाधिवेशन प्रतिनिधि छनौट एकै दिन गर्ने भएको छ। अध्यक्ष माधव कुमार नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशन अपानी अनुसार असार 5 गते देशभर एकै दिन महाधिवेशन प्रतिनिधि छनौट गर्नुपर्नेछ। मुलुकको सीमा सुरक्षालाई प्रभावकारी बनाउन भन्दै सरकारले सशस्त्र प्रहरी बलको साङ्गठनिक संरचना परिमार्जन गरेको छ। 2 वर्ष अघिदेखि सीमा सुरक्षा विभागको नेतृत्व सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकले गर्दै आएका छन्। मनसुन सुरु भए लगत्तै पूर्वी नेपालमा बाढी पहिरोको वितण्डा सुरु भएको छ। ताप्लेजुङमा पहिरोमा परि एकै परिवारका 4 जनाको मृत्यु भएको छ भने सङ्खुवा सभामा 125 परिवार विस्थापित भएका छन्। पूर्वी नेपालमा मनसुन भएसँगै भएका वर्षाका कारण बाढी पहिरो गइरहँदा पश्चिम नेपालमा भने गर्मीको प्रकोप कायम छ। उखर माउलो गर्मीले जनजीवन प्रभावित छ। वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको रथ यात्रा आगामी साउन 17 गते प्रारम्भ हुने भएको छ। हाल मच्छिन्द्रनाथको रथ ललितपुरको स्थानीय फति टोलमा राखिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको फिस्टिङ बजार नजिक शुक्रबार बिहान 2 वटा सवारी साधनेका बसमा ठोकिँदा 20 जना घाइते भएका छन् भने 5 जनाको अवस्था गम्भीर छ। नेपालगञ्जबाट काठमाडौँतर्फ आइरहेको VE1K4060 नम्बरको यात्री बस त्रिशुली नदी किनारमा खसेको हो। मकवानपुरमा 100 किलो लागु औषध गाँजा बरामद भएको छ। शुक्रबार बिहान थाहा नगरपालिका 7 देउखेल स्थित सडकबाट करिब 100 किलो 420 ग्राम गाँजा प्रहरीले बरामद गरेको हो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले सुरु गरेको राष्ट्रिय ललित कला प्रदर्शनी 2081 30,000 भन्दा बढी दर्शकले अवलोकन गरेका छन्। यही जेठ 15 गतेदेखि सुरु भएको प्रदर्शनीको अवधि जेठ 30 गतेसम्म तोकिएकोमा दर्शकको भिड बढ्न थालेपछि शुक्रबारसम्म विस्तार गर्नु परेको थियो। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले नेपालले आसन T20 विश्वकपको दौरानमा नेपालले राष्ट्रिय टोलीले हान्ने प्रत्येक 1 रन बराबर 1 रुख रोप्ने भएको छ। खेलमा प्रोत्साहनसँग वातावरण संरक्षणमा प्राथमिकताका लागि यस्तो गर्न लागिएको हो। सर्वोच्च अदालत र राष्ट्रिय सूचना आयोगको आदेश अटेर गर्दै आएको संवैधानिक निकाय लोकसेवा आयोगले अब परीक्षामा सम्मिलित प्रतिस्पर्धीहरूलाई अङ्कसहितको उत्तर पुस्तिका दिनैपर्ने अवस्था सृजना भएको छ। आयोगले लोकसेवालाई हालै दिएको एउटा आदेशले आन्तरिक र खुला प्रतिस्पर्धामा सहभागी परीक्षार्थीहरूको लिखित परीक्षाको उत्तर पुस्तिकाको परीक्षण अङ्कसहितको प्रमाणित प्रतिलिपि यसअघि लुकाए जस्तै गर्न नसक्ने बनाएको हो। क्रसर व्यवसायहरूका माग सम्बोधन गर्न नेपाल निर्माण व्यवसाय महासङ्घले सरकारसँग आग्रह गरेको छ। माग सम्बोधन नभए असार 1 गतेदेखि देशभरका क्रसर खानी तथा बालुवा उद्योग एवं बिक्री वितरण अनिश्चितकालका लागि बन्द गर्ने तयारी छ। बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना शिक्षा सिँचाइले चालु आर्थिक वर्षमा 92% भौतिक प्रगति गरेको छ। थप प्रगतिका लागि आयोजनालाई आगामी आर्थिक वर्षमा बजेट सिलिङ बढेको छ। भक्तपुरमा बालिका बलात्कार गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कृष्णबहादुर तामाङ रहेका छन्। विद्यालय शिक्षा सुधारका लागि काठमाडौँ महानगरपालिकाले कार्य तीव्रता बढाएको छ। जसअनुसार 1 दिन किताब मुक्त बनाउनेदेखि सिपमूलक तालिम दिने जस्ता कार्यक्रम अघि सारिएको छ। तराई मधेसमा पानी माग्दै सडकमा रित्ता भाँडासहित मधेसवासीहरूले शुक्रबार पनि प्रदर्शन गरेका छन्। चुरे संरक्षण र मधेसमा पानीको अभाव समस्या समाधान गर्न माग गर्दै काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म उनीहरूले प्रदर्शन गरेका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महरा र संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजक हाना सिगर हेदमीबीच भेटवार्ता भएको छ। मुख्यमन्त्री कार्यालय ताङ देउक्रीमा भेटवार्ता भएको हो। बिहिबारको तुलनामा शुक्रबार सुनको मूल्य 400 रुपियाँले घटेर कारोबार भएको छ। छापाबाल सुन शुक्रबार 1,41,200 किनबेच भएको छ। नागरिक लगानी कोषले 14% बोनस सेयर दिन भएको छ। कोषको शुक्रबार बसेको सञ्चालक समिति बैठकले आर्थिक वर्ष 2079-80 मुनाफाबाट वितरण गर्ने लाभांश प्रस्ताव गरेको हो। वर्षमा झन्डै 35 करोड राजस्व सङ्कलन गरेर केन्द्रमा पठाउने चितवन राष्ट्रिय निकुञ्ज आफैले बजेट अभाव झेल्न थालेको छ।
पर्याप्त बजेट नहुँदा घाँसे मैदान व्यवस्थापन, हात्ती प्रजनन तथा गोई संरक्षण केन्द्र, खोरमा थुनिएका बाघको आहारा व्यवस्थापन, नियमित गस्ती जस्ता काममा समस्या हुन थालेको छ। काठमाडौँको बुद्धनगरमा इनारमा खसेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गोपाल महत रहेको बताइएको छ। जुवातास खेल्दै गरेका 22 जनालाई काठमाडौँबाट नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट 3.5 लाख रुपियाँ समेत बरामद गरिएको छ। इङ्ल्यान्डलाई T20 विश्वकपबाट बाहिर राख्न अस्ट्रेलियाले नेट रन रेटमा अस्वाभाविक हेरफेर गर्ने, कहिले सोच्न नसक्ने बॉलर पेट कमिन्सले बताएका छन्। यो क्रिकेटको खेल भावना अनुसार पनि भएको उनको भनाइ छ। लगातार भारी वर्षा भएपछि अमेरिकाको फ्लोरिडामा आपतकाल घोषणा गरिएको छ। राज्यका गभर्नर रोन डेसेन्टिसले दक्षिण फ्लोरिडाका ब्रोवार्ड, कोलियर लगायतका ठाउँसहित केही काउन्टीमा आपतकाल घोषणा गरेका हुन्। युरोपेली सङ्घ EU का 8 देशका विदेश मन्त्रीहरूले समूहको विदेश नीति प्रमुखलाई पत्राचार गर्दै सेन्जेन क्षेत्रमा रुसी कूटनीतिज्ञको आवागमन रोक्न आग्रह गरेका छन्। उनीहरूले भिजामुक्त सेन्जेन क्षेत्रमा रुसी कूटनीतिक राहदानी धारकको स्वतन्त्र आवागमनले घातक गतिविधिलाई सुविधा दिएको दावी गर्दै मस्कोले EU भित्र विभाजन रोक्ने षड्यन्त्र पढाइरहेको चिन्ता व्यक्त गरेका छन्। केही गाजावासीले इजरायलसँगको युद्ध समाप्त गर्न असफल भएको प्रति हमासको आलोचना गरेका छन्। घेराबन्दी र सङ्घर्षरत प्यालेस्टिनी क्षेत्रमा शासन गर्ने हमासले गाजावासीको जीवन बर्बाद गरेको उनीहरूको आरोप छ। ब्रिटिस एयरवेजको एउटा उडान 9 घण्टाको यात्रापछि त्यही ठाउँमा फर्किएको छ। न्युयोर्क पोस्टका अनुसार बोइङ 7879 ड्रिम लाइनर उडान लन्डनबाट टेक्सस जाँदै थियो, तर क्यानाडाको हवाई क्षेत्रमा पुग्दा केही प्राविधिक समस्याका कारण उडानलाई लन्डन फर्काइएको थियो। मालदिप्सले पछिल्लो समय आर्थिक समस्याको सामना गरिरहेको छ। मालदिप्सले 1.37 अर्ब डलर बराबर चिनियाँ ऋणको भार खेपिरहेको छ। पाकिस्तान अधीनस्थ गिलगिट बलिस्तानमा सरकारले सेनालाई हर जग्गा भाडामा दिएपछि स्थानीयहरू आक्रोशित बनेका छन्। सरकारले पाकिस्तानी सेनाको मार्फतमा रहेको ग्रीन पाकिस्तान टुरिज्म नामक कम्पनीलाई 37 वटा घर भाडामा दिने भएको हो। र विदेशमा जफत रुसी सम्पत्तिबाट युक्रेनलाई 50 अर्ब डलर ऋण दिन G7 का नेताहरू सहमत भएका छन्, जसका लागि युक्रेन र अमेरिका बीच 10 वर्षे सुरक्षा सम्झौतामा हस्ताक्षर पनि भएको छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बजेटमाथि सत्तारूढ सांसदहरूको नै चर्को आलोचना, प्रचण्ड र वर्षमान बचाउमै व्यस्त, जनार्दन वर्षमान बीचको सङ्घर्ष पुनः सतहमा। नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा व्यक्त गरेको प्रतिबद्धतालाई प्रमुख आधारको रूपमा ग्रहण गरी बजेट तर्जुमा गरिएको छ। सर्वशक्तिमान बन्ने उपेन्द्रको प्यास अझै उस्तै, पार्टी विभाजनले पनि खुलेन चेत, हुकुमी शैलीमा महाधिवेशनको निर्वाचन नै गरिएन। गृहमन्त्री रवि गाँजाको प्रयोग अनुसन्धानका लागि सक्रिय, 1 महिनाभित्र कानून बनाउने, 100 दिनको कार्यकालमा सुरक्षा क्षेत्र सुधारमा महत्त्वपूर्ण काम गरेको दावी। पार्टीको ह्विप नमान्ने गण्डकीका सांसद देवकोटामाथि माओवादीबाट कारवाहीको डन्डा, सांसद र हालको मन्त्री पद नै गुम्यो, 6 महिने मन्त्री बन्ने बाटो भने कायमै। पदबाट निष्कासन गरी दल त्याग गरेको बेहोराको सूचना राजनीति दल सम्बन्धी ऐन 2073 को। र T20 विश्वकपमा नेपालले शनिबार दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दै सुपर 8 मा पुग्ने सम्भावना कायमै राख्न जित्नै पर्ने दबाव।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, समाजलाई मान्य हुने टिकटक लगायत सामाजिक सञ्जालहरूलाई नेपालमा चलाउँदा आपत्ति नहुने विचार सरकारकी प्रवक्ता रेखा शर्माले राखेकी छन्। प्रवक्ता शर्माले टिकटकमाथिको प्रतिबन्ध हट्ने सङ्केत गरेकी हुन्। हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 Hours समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।